ओम शांति। ओम शांति। ओम शांति। आज बाबा को 2078 साल भाद्र महीना को आज 31 सद्गुरुवार, तदनुसार सेप्टेम्बर महीना को 16 तारिक सन् 2021 बाबा को सुमधुर महावाक्य हामी श्रवण गर्दैछौँ। आज बाबाले हामीलाई विशेष गरेर दानी, महादानी र वरदानी आत्मा बन्नको लागि बाबा इशारा गर्दै हुनुहुन्छ। वरदाता, भाग्य विधाता बाबाका हामी बच्चा हौँ। बाबाले हामीलाई जन्म हुने बित्तिकैबाट अनेक आशीर्वादले भरपूर गर्नुहुन्छ। बाबा जन्म हुने बित्तिकै हामीलाई आशीर्वाद दिनुहुन्छ, वरदान। बच्ची तिमी के हो भन्नुहुन्छ बाबा? ज्ञानी आत्मा, अरू योगी आत्मा, भाग्यवानी आत्मा हो। बाबाले कति वरदान र आशीर्वादले भरपूर गर्नुहुन्छ बाबा। त बाबाले हामी बच्चाहरूलाई आज भन्दै हुनुहुन्छ, बच्ची मनुष्यलाई यति शक्तिशाली बनाऊ, पावरफुल बनाऊ, जो मनुष्य शक्ति को द्वारा र कर्म द्वारा, मनुष्य द्वारा हामीले शक्ति को दान। आत्माहरू निर्बल छन्, कमजोर छन्। तो निर्बल कमजोर आत्माहरूलाई शक्ति को दान दिएर बाबाबाट प्राप्त भएको जो पनि खजानाहरू छ, त्यो खजानाहरूलाई अरू आत्माहरूलाई दान गरेर तिमी वरदाता बाबाको बच्चा, वरदानी महादानी बन भन्नुहुन्छ बाबाले, हैन? शक्तिको दान देऊ। निर्बल छन्, कमजोर छन् आत्माहरू, हैन? ती कमजोर आत्माहरूलाई, शक्तिहीन जसले स्वयंलाई महसुस गरिरहेका छन्, ती आत्माहरूलाई शक्तिको दान देऊ। कई बार हामी बाबाको वाणीमा सुन्छौँ नि, बडी दादीजीहरूले पनि भन्ने गर्नुहुन्थ्यो कि कोही आत्मा एकदमै कमजोर छ, आफूलाई चेन्ज गर्न चाहेर पनि परिवर्तन गर्न सक्दैन भने त्यस्तो आत्मालाई तिमीले सूक्ष्म रूपबाट शक्तिको सकाश देऊ, शक्तिको दान देऊ। जुन कमी छ त्यो आत्माको भित्र, त्यो कमीलाई मेटाउनको लागि ऊ आत्माले सूक्ष्म रूपबाट सकाश, हाम्रो जो शक्तिको दान हो, बाबाबाट प्राप्त भएको शक्तिको सकाश सूक्ष्म रूपबाट ऊ आत्मालाई भिजुअलाइज गरेर बारम्बार दिने गरौँ। त्यो आत्माले स्वयंलाई चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ। तो मनुष्यको द्वारा शक्तिको दान र कर्मको द्वारा ब्रह्मा बाबाले जीवनमा यही पाठ हामीलाई पढाइरहनु भएको छ। जस्तो कर्म मैले गर्छु, मलाई देखेर सबैले गर्नेछन्। त्यसकारणले ब्रह्मा बाबालाई फलो गरौँ, अनुसरण गरौँ, जो कि हाम्रो प्रत्येक कर्मबाट आत्माहरूले के गर्न सकुन्, शिक्षा लिन सकुन्। आहा, कर्म भनेको त यस्तो हुनुपर्छ। कर्म त्यही हो, हरेक ब्राह्मणले गर्ने कर्म। तर योगयुक्त अवस्थामा रहेर, बाबाको यादमा रहेर, शान्त चित्त स्थितिमा रहेर, हैन, शान्त स्वभावमा स्थित रहेर गर्ने कर्म, जुन कर्मले अलौकिकताको वासना दिलाउँछ, दिव्यताको अनुभूति गराउँछ, हैन? कोही कोही हुन्छ नि मान्छे हतारिँदै बोल्दै कराउँदै गरेको कर्मबाट र शान्त मुद्रामा रहेर शिव बाबाको यादमा मौनमा रहेर गरेको कर्ममा कति अन्तर हुन्छ कि हुँदैन? त्यो प्रत्येक कर्मबाट हामीले अरू आत्माहरूलाई गुण दिन सक्छौँ, हैन? गुण सिकाउन सक्छौँ। आफ्नो जीवनको धारणाबाट अरू आत्माहरूलाई पनि पाठ सिकाउन सक्छौँ। त्यसकारणले मनुष्यद्वारा शक्तिको दान र कर्मद्वारा के गर भन्नुहुन्छ बाबा? गुणको दान गर्न सिक।
र अर्को कुरा बाबाले आज हामीलाई बहुत सुन्दर हैन वरदानले बाबा भरपूर गर्दै भन्नुहुन्छ, बच्चे आफ्नो उच्च स्थितिको आधारमा, आफ्नो श्रेष्ठताको आधारमा तिम्रो बाणीको उच्चता, तिम्रो दृष्टिको उच्चता, तिम्रो कर्मको उच्चता, मन वचन कर्मको श्रेष्ठता, यो श्रेष्ठताको आधारमा बाबालाई तिमी बच्चाले अन्तमा प्रत्यक्ष गर्न सक्नेछौ। प्रत्यक्षताको झण्डा अन्तमा लहराउन सक्नेछौ। त्यसैले बाबाले हामीलाई भन्नुहुन्छ, बच्चे तिमी बच्चाहरूले नवीनता ल्याऊ हैन। प्रतिदिन हाम्रो जीवनमा केही न केही नवीनता भरिएको होस्। हाम्रो सोचाइमा, हाम्रो बोलाइमा, हाम्रो गराइमा, हरेक कुरामा हर आत्माले नवीनताको अनुभूति गर्न सकुन्। यसबाट हामीले बाबालाई सहजै रूपबाट के गर्न सक्छौँ। सेवाको क्षेत्रमा सेवा गर्दैछौँ। सेवा गर्दा गर्दै पनि सेवा गर्नेको शैली हामी बच्चाहरूको जो उच्चता छ, महानताको झलक जसबाट देखिन सक्छ, जसबाट बाबाको प्रत्यक्षताको अनुभूति हामीले गराउन सक्नेछौँ। त्यसैले परमात्मा पितालाई आफ्नो शक्ति स्वरूपको द्वारा अन्त समयमा बाबालाई हामी के गर्न सक्नेछौँ, प्रत्यक्षता गर्न सक्नेछौँ। बाबाको प्रत्यक्षता। यसरी बाबाले हामी बच्चाहरूलाई आज विशेष गरेर यो महफिल, ब्राह्मणहरूको महफिल, सङ्गम युगको यो महफिल हैन, आत्मा र परमात्माको मिलनको यो सुन्दर महफिलमा हामी छौँ। अहिले सङ्गम युगमा यो सौभाग्य आत्माले जसले प्राप्त गर्यो, यो महफिलमा मिलनको, आत्मा र परमात्माको सुन्दर मिलनको महफिलको अनुभूति जो आत्माले गर्न सक्यो, त्यो आत्मा बहुत सौभाग्यशाली आत्मा हो। बाबाको गोदमा आएका छौँ, बाबाको बच्चा बनेका छौँ। परमात्म गोदलाई प्राप्त गर्नु कुनै साधारण कुरो होइन। हामी बहुत महान आत्मा हौ हैन। त्यसकारण यो महफिल जुन ब्राह्मण आत्माहरूले प्राप्त गरेका छन् अहिले, यो महफिल त बाबाले भन्नुहुन्छ सत्युगका देवताहरूले पनि प्राप्त गर्न सक्दैनन्। किनकि अहिले हाम्रो महफिलमा केवल हामी ब्राह्मण बच्चाहरू मात्रै छैनौँ। हाम्रो साथमा को हुनुहुन्छ अहिले? परमपिता शिव बाबा हुनुहुन्छ। सत्युगको देवताको महफिलमा बाबाको अवतरण हुनेवाला छैन। अहिले स्वयं भगवान परमात्मा पिताको यो धरतीमा अवतरण हुन्छ। त्यसैले यो महफिल भनेको आत्मा र परमात्माको सुन्दर मिलनको यो महफिल हो, बेहदको हो। यो हदको होइन, केही आत्माहरूको मात्रै मिलनको महफिल होइन। यो बेहद रूपमा बेहद पिता परमात्मा र साथसाथै हामी सबै जन्म जन्मदेखि बिछोडेका आत्माहरूको सङ्गम या मिलन यस समयमा हुने गर्छ। त्यसैले यो महफिलमा परमात्माको साथमा मिलन मनाउनु यो पनि हाम्रो लागि अहो सौभाग्य छ हैन। हामी अत्यन्त भाग्यशाली आत्मा छौँ। त्यसकारणले बाबाले भन्छ नि, देवताहरूको भन्दा पनि उच्च भाग्य तिमी बच्चाहरूको छ। हिरा तुल्य छ तिम्रो यो सङ्गम युगको ब्राह्मण जीवन भन्नुहुन्छ बाबाले। अर्को कुरा बाबाले आज स्मरण गराउँदै हुनुहुन्छ, बच्चे तिम्रो यो मर्जीवा जन्म हो, मर्जीवा जीवन हो हैन। अहिले सङ्गम युगमा परमात्म गोदलाई प्राप्त गरेका छौँ, बाबाको पासमा आएका छौँ, नयाँ जीवन प्राप्त भएको छ हैन। त्यसकारणले यो तिम्रो सङ्गम युगको ब्राह्मण जीवन, यो जन्म भनेको मर्जीवा जन्म हो। पुरानो संसारबाट, पुरानो संस्कारबाट, यी सबैबाट हामी के गरिसकेका छौँ? के गरिसकेका छौँ? पक्का पक्का अनलाइनबाट नि सुन्दै हुनुहुन्छ है। जुम छ, यहाँको जुम क्लास हो यो हो, लाइभ छ। अच्छा हैन, त सबैजना हामी पक्का मरिसकेका छौँ कि केही संस्कार प्रगट हुन्छ कहिले? कसो प्रगट त हुँदैन कहिले काहीँ पुरानो संस्कार। के भन्छन् भनौँ, एउटा हाँसोको कुरो भनौँ। बाबा भन्नुहुन्छ कहिले कसो मुर्दा घाटमा गइसकेको मान्छेलाई शमशान घाटमा हैन चितामा राखिसकेपछि मान्छे चुरमुराउन थाल्यो भने के भन्छन्? के भन्छन्? कतिजना त भाग्छन् त्यहाँबाट। ए हाम्रो आफन्त मान्छे बिउजेर फेरि आयो भनेर माया गरेर उसलाई उठाउन जालन भन्दा झन् के गर्छन्?
भाग्छन् त्यहाँबाट हैन। भाग भयो भनेर न्युजले लेख्छन् नि कहिलेकाहीँ हो। वास्तवमा बाबाले के भन्नुहुन्छ हो, हामी पनि मरिसकेको जीवन हो, सेतो कपडा लगाएका छौँ हैन। सेतो कफनी त उडिसक्यौ नि, अब मर्जीवा हो कि होइन यो हो हैन। यो जन्म र यो श्रेष्ठ जीवन यो प्राप्त गर्नुको पश्चात फेरि त्यही शूद्रपनको संस्कार कतै कतै हामीमा प्रकट भयो भने के भनिन्छ त्यसलाई? मरेको मान्छे फेरि के भयो? बिउजियो। अब त्यो पुरानो संस्कार पुनः प्रकट हुन थाल्यो भने त्यसले बार बार तर्साउँछ के। फेरि मर्या मान्छेले तर्साए जस्तै के हुन्छ, बार बार मान्छेले तर्साउन सुरु गर्छ। त्यो पुरानो संस्कार प्रकट भएपछि तर्साउँदैन हुन्छ नि हैन। त्यस कारणले बाबाले भन्नुहुन्छ बच्चे पुरानो संस्कारलाई पुरै मेटाइदेऊ, त्यसलाई खत्म गरिदेऊ। नयाँ जीवन छ, नयाँ जन्म हो, परमात्मा गोद हो। हमेशा नशा राख, म कोही साधारण आत्मा होइन, यो संसारको बीचमा म महान आत्मा हुँ, श्रेष्ठ आत्मा हुँ र भगवानले चुनेको आत्मा हुँ, ईश्वरले चुनेको रतन हुँ, भगवानको नजरमा परेको आत्मा हुँ। मेरो जीवन कोही साधारण जीवन होइन, आफ्नो महानताको स्मरण गरौँ हैन र हमेशा नशा राखौँ। बाबाले आज भन्नुहुन्छ यो जन्मको त तिमीले धुमधामले मनाउनु पर्छ। लौकिक जन्मको जन्मदिन मनाउनु भन्दा पनि यो अलौकिक जन्मलाई त बाबा के भन्नुहुन्छ, बडो धुमधामले मनाउनु पर्छ हैन। किनकि खुसीको दिन हो, परमात्मालाई पाएको दिन हो, परमात्माको सानिध्यतामा आएको दिन हो। यो दिनलाई हमेशा स्मरण गर। यसैलाई बाबाले भन्छ बचपनका दिन भुला नदेना। जन्मको यो खुसीको दिन, बाबालाई पाउनेको दिन हाम्रो लागि कति खुसी छ हैन। त्यो दिनलाई कहिले पनि नबिर्सा, हमेशा याद गर। त्यो नशा, त्यो उमङ्ग तिम्रो कहिले पनि कम नहोस् भन्नुहुन्छ बाबाले हैन। यसरी बाबा आज बहुत सुन्दर सुन्दर महावाक्यले हाम्रो जीवनको आज बाबा श्रृङ्गार गर्दै हुनुहुन्छ। हामी विस्तारमा बाबाको बाणी सुन्नेछौँ। ओम शान्ति। मीठे बच्चे, बेहद का बाबा इस बेहद को महफिलमा गरीब बच्चाहरूलाई, बेहद का बाबा इस बेहद को महफिलमा गरीब बच्चाहरूलाई गोदमा लिनको लागि आउनुभएको छ। गरीब बच्चाहरूलाई बाबाले गोदमा लिनको लागि आउनुभएको छ। वहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। वहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। प्रश्न, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु पर्छ? उत्तरमा, जुन दिन मर्जीवा जन्म भयो, जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय भयो, बाबामा निश्चय भयो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि, बाबा आज कति सुन्दर पोइन्ट भन्दै हुनुहुन्छ, त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। के भन्दै हुनुहुन्छ बाबा? त्यही दिन तिम्रो लागि, जुन दिन अलौकिक जन्म भयो, जुन दिन बाबाको पासमा आयौँ, जुन दिन हामीलाई स्वयंको परिचय प्राप्त भयो, बाबालाई चिन्यौँ, त्यो दिन मेरो लागि के हो भन्ने? जन्माष्टमी हो मेरो लागि हैन। यदि आफ्नो मर्जीवा जन्मदिन मनायौ, यदि आफ्नो मर्जीवा जन्मदिन मनायो भने बुद्धिमा याद रहन्छ, बुद्धिमा याद रहन्छ। के याद रहन्छ?
म बाबाको बुद्धिमा याद रहन्छ। जुन दिन हामीले जन्मदिन मनायौँ भने बुद्धिमा याद रहन्छ म पुरानो दुनियाँबाट यो दिन अलग भएको थिएँ, पुरानो संस्कारबाट, पुरानो दुनियाँबाट, हैन, पुरानो स्वभाव संस्कारबाट म अलग भएको दिन हो। मेरो खानपान, रहन सहन, दृष्टिवृत्ति सबै परिवर्तन भएको दिन हो। कति खुसी लाग्छ हो। म बाबाको बने अर्थात् वर्षाको अधिकारी बने। म बाबाको बने अर्थात् वर्षाको अधिकारी बने। सब कतिजनाले मनाउनुहुन्छ जन्मदिन, अलौकिक जन्म, बाबाको पासमा आएको जन्मदिन मनाउनु भएको छ कि नै? ल है, बाबाले आजबाट त मनाउनु भनिदिनु भयो, बडो धुमधामले मनाउ रे, हैन, अलौकिक जन्मदिन। त बाबाले हुन्छ मर्जीवा जन्मको, मर्जीवा जीवनको बडो खुसियालीमा धुमधामले मनाउने गर भन्नुभयो बाबा। गीतमा छ, महफिल में जल उठी समा परवानों के लिए, छा ओम शांति। गीत, कविता, भजन, वेद, शास्त्र, उपनिषद, देवताहरूको महिमा आदि तिमी बच्चाहरूले धेरै सुन्दै आएका छौ। अहिले तिमीलाई समझ मिलेको छ यो सृष्टि चक्र कसरी घुम्छ। विगतलाई पनि बच्चाहरूले जानेका छौ। वर्तमान दुनियाँको हालत के छ त्यो पनि तिमीले देखिरहेका छौ। त्यो पनि यथार्थमा अनुभव पनि गरिरहेका छौ। बाँकी जे कुरा हुनु छ त्यो अहिले यथार्थमा अनुभव गरेका छैनौ। विगतमा जे भएको थियो त्यसको अनुभव तिमीले गरेका छौ। बाँकी जे कुरा हुन छ, अगाडि जो हुन छ त्यो कुराको अनुभव गरेका छैनौ। रचयिता र रचनाको आदि मध्य अन्त्यको बारेमा केही पनि जानेका छैनन्। अहिले कलियुगको अन्त्य हो यो कुरा पनि मनुष्यले जानेका छैनन्। पछि गएर अन्त्यलाई जान्दछन्, मूल सारलाई जान्दछन्, तर सारा ज्ञानलाई जानेका छैनन्। पढ्ने विद्यार्थीहरूले नै जान्न सक्छन्। यो हो मनुष्यबाट राजाहरूको राजा बन्नु, त्यो पनि आसुरी राजाहरू होइनन्। राजाको पनि राजा बन्नु भनेको यो आसुरी दुनियाँमा राजा बन्नु होइन, भविष्यका देवताई दुनियाँका के बन्नु हो? राजा बन्नु हो। दैवी राजाहरू जसलाई आसुरी राजाहरूले पूजा गर्छन्, यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। विद्वान आचार्य आदिले अलिकति पनि जानेका छैनन्। भगवान जसलाई महाज्योति भनेर पुकार्छन् वहाँलाई पनि जानेका छैनन्। गीत गाउनेहरूले पनि केही जानेका छैनन्। भले दुनियाँमा कति सुन्दर सुन्दर गीतहरू बनाइदिएका छन्, तर त्यसको भावार्थ, त्यसभित्र छुपेको त्यो आध्यात्मिक रहस्य आज दुनियाँमा कसैले पनि जानेको छैन। केवल महिमा गाउँछन्। भगवान पनि कुनै समयमा यस दुनियाँमा यो महफिलमा आउनु भएको थियो। महफिल अर्थात् जहाँ धेरै जम्मा हुन्छन्। महफिल भनेको जहाँ धेरै जम्मा हुने ठाउँ। महफिलमा खान पिउन मदिरा आदि सबै मिल्छ हैन। त बाबाले भन्छ अहिले यो महफिलमा तिमीलाई बाबाको द्वारा के मिलिरहेको छ? यस महफिलमा हामी बच्चाहरूलाई बाबाको द्वारा अविनाशी ज्ञान रतनहरूको खजाना मिलिरहेको छ। अथवा यस्तो भनौँ, हामीलाई वैकुण्ठको बादशाही बाबाको द्वारा प्राप्त भइरहेको छ। यस सारा महफिलमा बच्चाहरूले नै बाबालाई जानेका छौ। बाबा हामीहरूलाई सौगात दिनको लागि आउनुभएको छ। यस समयमा शिव बाबा हामी बच्चाहरूलाई के दिन आउनुभएको छ?
शिव बाबाले परमधामबाट यो धरतीमा आउँदा हथेलीमा बाबाले के लिएर आउनुभयो? स्वर्गको सौगात लिएर आउनुभयो बाबा। बाबाले महफिलमा के दिनुहुन्छ? अब सोच्नुहोस्, बाबाले के दिनुहुन्छ हामीलाई? स्वर्गको राज्य भाग्य त बाबा दिनुहुन्छ नै, त्यसको साथसाथै ज्ञान, गुण, शक्ति, वरदानले बाबा भरपूर गर्नुहुन्छ। मनुष्यले महफिलमा एक अर्कालाई के दिन्छन्? रात दिनको फरक छ। बाबाले मानौ हलुवा खुवाउनुहुन्छ, बाबाले मानौ हामीलाई के खुवाउँदै हुनुहुन्छ? मिठो बाबाले हलुवा खुवाउँदै हुनुहुन्छ। उनीहरूले सस्तो वस्तु के खुवाउँछन्? मेलामा गए चना खान्छन्, चना चटपटा खान्छन्। हो, बाबाले के भन्नुहुन्छ? तिमीले यहाँ के खान्छौ? मिठो हलुवा खान्छौ। ज्ञानको हलुवा र चना दुवैमा कति फरक छ? बाबा के भन्नुहुन्छ? एकअर्कालाई चना नै खुवाइरहन्छन् यो दुनियाँमा त। कसैले कमाउँदैन भने त्यसलाई के भन्छन् अहिले दुनियाँमा? कसैले कमाउँदैन, खाली छ भने त्यो मान्छेले के भन्छन्? चना चबाएर बस भन्छन् के हैन? अहिले तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबाले हामीलाई स्वर्गको राजाई वरदान दिइरहनु भएको छ। शिव बाबा यस महफिलमा आउनुभएको छ नि, शिव जयन्ती पनि त मनाउँछौ नि। तर उहाँले, शिव बाबाले यो धरतीमा आएर के गर्नुभएको थियो, कहिले गर्नुभएको थियो, केही कुरा पनि जानेका छैनन्। आएर बाबा के गर्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। वहाँ बाबा हुनुहुन्छ, बाबाले अवश्य केही खुवाउनुहुन्छ, दिनुहुन्छ। तिम्रा मातपिताले जीवनमा पालना त गर्छन् नि, तिमीले पनि जानेका छौ। वहाँ हाम्रा मातपिता आएर जीवनलाई सम्हाल गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ बाबाले। बच्चाहरूले स्वयं भन्छन्, बाबा हामी हजुरको 10 दिनका बच्चा हौँ, अर्थात् 10 दिनदेखि हजुरको बनेका छौँ। त्यसैले सम्झिनुपर्छ म बाबाद्वारा स्वर्गको बादशाही लिने हकदार बनिसकेको छु। गोद लिनु भएको छ। जीवन छँदै कसैलाई गोदमा लिइन्छ भने अन्धश्रद्धावश त लिँदैन। मातपिताले पनि बच्चालाई गोद दिन्छन्, सम्झिन्छन् हाम्रो बच्चा, उनीसँग धेरै खुसी हुन्छन्, अरू प्यारसँग सम्हाल गर्छन्। तिमी पनि लौकिक मातपिता बच्चाहरूले यहाँ बेहदको बाबाको गोद लिन्छौ। बेहदका बाबाले कति रुचिसँग बच्चाहरूको गोद लिनुहुन्छ। बच्चाहरूले पनि लेख्छन्, बाबा हामी हजुरका भयौँ, केवल टाढाबाट त भनिँदैन, यथार्थमा गोद लिन्छ। त्यसैले उत्सव पनि गरिन्छ। जसरी जन्मदिन मनाउँछन् नि, त्यस्तै यहाँ पनि बच्चाहरूले जानेका छौ हामी हजुरका हौँ। त्यसैले 6-7 दिनपछि नामाकरण पनि मनाउनु पर्छ नि। तर कसैले पनि मनाउँदैनन्। आफ्नो जन्माष्टमी त धेरै धुमधामसँग मनाउनु पर्छ, तर मनाउँदैनन्। ज्ञान पनि त छैन मैले जयन्ती मनाउनु छ। 12 महिनापछि भएपछि मनाउँछन्। अरे पहिला मनाएनौ, 12 महिनापछि किन मनाउँछौ? ज्ञान छैन भने निश्चय पनि हुँदैन। ज्ञान छैन भने बाबाले भन्नुहुन्छ निश्चय पनि हुँदैन। एकपटक जन्मदिन मनाएपछि त्यो त पक्का हुन्छ नि भन्नुहुन्छ बाबा। एक दिन एकपटक अगर जन्मदिन मनाउँछौ भने त्यो त हाम्रो लागि पक्का हुन्छ नि। त्यो जन्मदिन यो दुनियाँमा क्यान्सल त हुन सक्दैन, हुन्छ र सधैँ कायम रहन्छ नि। तिमीहरूलाई निश्चय छ भने जन्मदिन मनाऊ। छुट्टी दिनुभयो बाबा। के भन्नुभयो बाबाले? तिमीलाई पक्का निश्चय छ कि मेरो यो अलौकिक जन्म हो, बाबाको गोदमा आएको दिन मेरो लागि खुसीको दिन हो, हैन? त्यो जन्मदिन तिमीले धुमधामले मनाऊ भनेर बाबा आज छुट्टी दिनुभएको छ। नमनाएको भने मनाउन सुरु गर्नुहोस् है। अब फलानु दिन मलाई निश्चय भयो जसबाट जन्माष्टमी सुरु हुन्छ। त्यसैले बच्चाहरूले बाबा र वर्षालाई याद गर्नुपर्छ।
बच्चाहरूले कहिल्यै कहाँ बिर्सिन्छन् र म फलानाको बच्चा हुँ, यहाँ भन्छन् बाबा हामीलाई हजुरको याद आउँदैन, यादै रहँदैन, भुलिहाल्छु भन्छन्। लौकिक दुनियाँमा आफ्नो बच्चाले आफ्ना मातपितालाई कहिले बिर्सिन्छ? बिर्सिँदैन। त बाबाले भन्छ यहाँ बाबालाई किन बिर्सन्छौ, किन याद आउँदैन, घरिघरि किन भुल्छौ? याद नहुने प्रश्नै उठ्दैन। तिमीले बाबालाई याद गर्छौ। बाबाले त सबैलाई के गर्नुहुन्छ? बाबाले बोल्नुहुन्छ बच्चाहरूलाई, बाबाले त भन्नुहुन्छ, बाबाले त सबैलाई याद गर्नुहुन्छ। शिव बाबाले त याद गर्नुहुन्छ नै। सबै मेरा बच्चाहरू काम चितामा जलेर भस्म भएका छन्। यस्तो अरू कुनै गुरु महात्मा आदिले भन्दैनन्। यो भगवान वाच नै छ, मेरा सबै बच्चाहरू हुन्। भगवानका त सबै बच्चाहरू हुन् नि। सबै आत्माहरू परमात्मा बाबाका बच्चा हुन्। बाबाले पनि शरीरमा आएपछि भन्नुहुन्छ यी सबै आत्माहरू मेरा बच्चा हुन्। काम चितामा चढेर भस्मीभूत तमो प्रधान भएका छन्। सबै कति तमो प्रधान भएका छन्। काम चितामा बसेर सबै काला बनेका छन्। जो पूज्य नम्बर 1 गोरा थिए उनी अहिले पुजारी काला बनेका छन्। सुन्दर नै श्याम हुन्छन् भन्नुभयो बाबाले। विकारको चितामा जल्दा जल्दै जल्दा जल्दै आत्मा एकदम मलिन पाप आत्मा बन्यो, कालो बन्दै गयो हैन। अब फेरि सुन्दर बनाउन बाबा आउनुभएको छ। श्यामबाट बाबाले के बनाउनुहुन्छ? सुन्दर बनाउनुहुन्छ। यो काम चितामा चढ्नुमा न साँप माथि चढ्नु हो, साँप हो यो। जहाँ भन्छ नि वैकुण्ठमा श्री कृष्णलाई काली नागले डसेर के भयो? श्याम भयो, कालो भयो भनेर देखाउँछ। वास्तवमा श्री कृष्णको कुरा होइन हैन। बाबाले भन्नुहुन्छ श्री कृष्णको दुनियाँमा त्यस्ता साँप, विषाक्त त्यस्ता साँपहरू हुँदैनन् जसले डसेर कालो हुने। यो समयको यादगार हो। श्री कृष्णको आत्मा श्याम कसरी बन्यो? प्रश्न यहाँनिर छ। श्याम कसरी बन्यो सुन्दरबाट? त्यो श्याम बन्नुको पछाडि विकार रूपी साँपले डसेर कालो बनेको प्रतीक हो। जसले अच्छा यो काम चितामा चढ्नुमा न साँप माथि चढ्नु हो। वैकुण्ठमा साँप आदि हुँदैनन्। जसले कसैलाई डस्छन् यस्तो कुरा हुन सक्दैन। बाबा भन्नुहुन्छ 5 विकार प्रवेश हुनाले तिमी त जङ्गली काँडा जस्तै बनेका छौ। के भन्नुभयो बाबा? 5 विकारले डसेर त तिमी बच्चाहरू 5 विकारको प्रवेशता हुने बित्तिकै तिमीमा जङ्गली काँडा जस्तो बनेका छौ। यता गए पनि चुब्ने, उता गए पनि चुब्ने हैन। निस्कने बाटो कतैबाट पनि छैन, जताततै छिया छिया बनाएको छ। बाबा भन्नुहुन्छ नि जङ्गली काँडा जस्तो भनेको यति केही कुरो हुनपर्छ चुस्स चुस्स पार्ने कि कोप्ने के भनेको दुःख दिने स्वभाव हैन। हुन्छ नि कसैको स्वभाव सानो कुरो पनि सुन्न हुँदैन, सानो कुरो पनि केही हुँदैन, फुसुक्क भइहाल्ने, डसिहाल्ने या त त्यो बोलिहाल्न पर्ने के, त्यसलाई समाउन नसक्ने काँडा जस्तो कठोरता देखाउने। बाबाले भन्छन् बाबा हामी मान्छौँ यो हो नै काँडाको जङ्गल। एकअर्कालाई डसेर सबै भस्मीभूत भएका छन्। भगवानुवाच म ज्ञान सागरका बच्चाहरू जसलाई मैले कल्प पहिला पनि आएर स्वच्छ बनाएको थिएँ, उनै अहिले पतित काला भएका छन्। बच्चाहरूले जानेका छौ हामी गोरोबाट कालो कसरी बन्छौँ। हामी सबैलाई थाहा छ हामी गोरोबाट कालो कसरी भयौँ र कालोबाट गोरो पनि अब कसरी बन्न सक्छौँ। यो समझ अहिले हामीलाई बाबाको द्वारा नै प्राप्त भएको छ। सारा 84 जन्मको इतिहास
र भूगोल संक्षेपमा बुद्धिमा छ। यति बेला तिमीले जानेका छौ कसैले 5-6 वर्षदेखि लिएर आफ्नो जीवनी जानेका छन्। नम्बरवार बुद्धि अनुसार हरेकले आफ्नो बितेको जीवनी पनि जानेका छन्। मैले के नराम्रो काम गरेँ मोटो रूपमा त बताइन्छ। मैले के गरेँ पहिलाको जन्मको त बताउन सक्दैनन्। जन्म जन्मान्तरको जीवनी कसैले बताउन सक्दैन। बाँकी 84 जन्म कसरी लियौं यो कुरा बाबाले बसेर उनीहरूलाई सम्झाउनुहुन्छ। जसले 84 जन्म पूरा 84 जन्म लिएका छन् उनीहरूकै स्मृतिमा आउँछ। घर जानका लागि मैले तिमीलाई मत दिन्छु भन्नुहुन्छ बाबाले। हामी बच्चाहरूलाई घर जानको लागि यस समयमा के दिनुहुन्छ बाबा? मत दिनुहुन्छ, श्रीमत दिनुहुन्छ बाबाले। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान सबै धर्मको लागि हो। यदि मुक्तिधाम घर जान चाहन्छौ भने बाबाले नै हामीलाई लैजान सक्नुहुन्छ। अरू कसैले पनि लैजाँदैन हामीलाई मुक्तिधाम घर वापस त बाबाले नै लैजान सक्नुहुन्छ। बाबाले बाहेक अरू कसैले पनि आफ्नो घर लैजान सक्दैन। कसैसँग यो युक्ति छैन जसले बाबालाई याद गरेर त्यहाँ पुग्छन्। पुनर्जन्म त सबैले लिनु छ। बाबा बाहेक त कसैले लैजान सक्दैन। मोक्षको ख्याल त कहिल्यै पनि गर्नु छैन। यो त हुनै सक्दैन। यो त अनादि बनी बनाऊ ड्रामा हो। यसबाट कोही पनि निस्कन सक्दैन। बाबा के भन्नुभयो? मोक्षको प्राप्ति। आजको दुनियाँमा सन्यास धर्ममा मोक्षको लागि मात्रै कामना गरेका हुन्छन्। अब यो दुनियाँमा कहिले पनि यो पाठमा नआउने, यो दुनियाँको दुःखदायी दुनियाँमा नफर्किने, बस त्यहीँ गएर लीन भइहाल्ने। परन्तु बाबाले भन्छ यो त के हो? बनी बनाऊ अनादि छ यो चक्र। यसको आदि पनि छैन, यसको अन्त पनि छैन। अनादि ड्रामाको चक्र हो। यो ड्रामाको चक्रमा हामी बच्चाहरूलाई के गर्नुपर्छ? बाँधिएका छौँ। हामीलाई यो ड्रामामा नाटक खेल्नको लागि आउनै पर्छ। ती साधु सन्तले जसले म कहिले फर्किन्न भनेर बोल्छन् नि त्यो भेषमा त उनलाई आउनै पर्छ के। तिनी पनि छुट्न सक्दैनन्। तिनको पार्ट त्यो रोल कसले प्ले गरिदिने फेरि साधुको, होइन त? त्यसकारणले बाबाले भन्छ यसबाट कोही पनि छुट्न सक्दैन। सबैका एउटै बाबा के हुनुहुन्छ? के हुनुहुन्छ? शिव बाबा लिबरेटर, गाइड हुनुहुन्छ बाबा। उहाँ नै आएर हामीलाई युक्ति बताउनुहुन्छ। बाबाले मलाई याद गर्यो भने के हुन्छ? के हुन्छ? हिजो बाबा भन्दै हुनुहुन्थ्यो बाबाको याद नै सबैभन्दा ठुलो के हो भन्नुभयो बाबा हिजो? के हो भन्नुभयो? कसले याद गर्नुभएको छ? शक्ति हो। बाबाको याद नै सबैभन्दा ठुलो दबाई हो। दबाई हो, हैन? यो औषधिले के गर्छ? सबै सूक्ष्म विकारका त्यो कीटाणुहरूलाई नष्ट गर्ने दबाई हो के यो, हैन? विकारको बन्धनबाट छुट्ने। बाबाले भन्नुहुन्छ युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने तिम्रा विकर्महरू जन्म जन्मान्तरका सबै विनाश हुन्छन्। नत्र सजाय खान पर्छ। पुरुषार्थ गर्दैनन् भने बुझिन्छ यहाँका होइनन्। पुरुषार्थमा कति पनि लगन छैन, पुरुषार्थ गर्नै चाहँदैनन् भने सम्झिनु त्यो यहाँको होइन। मुक्ति जीवन मुक्तिको मार्ग तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। हरेकको सम्झाउने तरिका आफ्नै छ। हरेकका आफ्नै आफ्नै विशेषता छन्। सम्झाउने तरिका हरेकका आफ्नै छन्। तिमीले पनि भन्न सक्छौ यति बेला पति दुनियाँ छ। कति मारामार आदि हुन्छ। सतयुगमा यो हुँदैन। अहिले कलियुग हो, यो त सबै मनुष्यले मान्छन्। सतयुग, त्रेता, द्वापर, कलियुग, यसको बारेमा त अहिले बाबाले हामीलाई समझ दिनुभएको छ।
के दिनुभएको छ? समझ मिलेको छ, ज्ञान मिलेको छ। सतयुग अनि के आउँछ? त्रेता युग अनि आउँछ द्वापर युग अनि त्यसपछि कलियुग, हैन? समझ मिलेको छ, चक्रको ज्ञान प्राप्त भएको छ हामी बच्चाहरूलाई। कसैले सोध्छन् तपाईहरु एकपछि 3 किन भन्नुहुन्छ? एकपछि त 2 पो आउँछ भन्नुहुन्छ, के भन्नुहुन्छ? सत्यपछि त्रेता होइन, सत्यपछि द्वापर अनि त्रेता अनि कलि भन्छ नि दुनियाँमा, त हो कि हैन? तपाईहरुले एकपछि 3, 3 पछि 2 अनि फेरि 1 मा लैजानुहुन्छ भन्नुहुन्छ, हो? 4 मा, त्यसपछि 4 अरे, 1 पछि 3, त्यसपछि 2 अनि त्यसपछि 4। यो उल्टो ज्ञान किन दिनुहुन्छ भन्नुहुन्छ? के जवाब दिनुहुन्छ तपाईँ? छ उत्तर तपाईको पासमा? हजुर, कृष्णलाई द्वापरमा लगेको कारणले यसरी भन्छन्। अरु जवाब के छ तपाईको पासमा? सत्य, त्रेता, द्वापर, कलियुग। कतिले प्रश्न सोध्छन्, यो तपाईहरुलाई पनि जवाब दिनुपर्छ, याद राख्नु होला। भनिन्छ नि सृष्टिको 4 पहर छ। सत्य, त्रेता, द्वापरको यो 4 वटा पहर हो कि हैन? दिनको पनि त पहर हुन्छ, हुँदैन? 4 वटा पहर दिनको पनि हुन्छ, हैन? हो त्यस्तै युग चक्रको पनि 4 वटा पहर हो के यो। तो युग चक्रको 4 वटा पहर मध्ये एउटा सतयुगको पहर सिद्धिएपछि कति पहर बाँकी रह्यो? 3 पहर। त्यसकारणले के भनियो? त्रेता युग भनियो। कति सजिलो उत्तर छ, हैन? त्रेता युग भनियो। अनि त्रेताको 2 पहर जब सिद्धिन्छ अनि कति पहर भयो बाँकी रह्यो? 2 पहर रह्यो। त्यसलाई के भनियो? द्वापर भनियो, हैन? त्यसकारणले कतिले प्रश्न सोध्छन्। हामीले त कोर्स गराउँदै पहिला कति हैरान गर्थे के सत्य त्रेता त भन्नै नहुने, हैन? ब्रह्मा कुमारीको ज्ञानै उल्टो भन्थे कतिले त समझमा नआएर। बाबाले हामीलाई कति सहज युक्ति बताउनु भएको छ। बाबा भन्नुहुन्छ यो सृष्टि ड्रामा चक्रको पनि 4 वटा पहर छ। सत्य बितेपछि 3 पहर बाँकी रहन्छ त्रेता, हैन? त्रेता बितेपछि 2 पहर बाँकी रहन्छ द्वापर, त्यसपछि आउँछ कलियुग, हैन? त यो यथार्थ ज्ञान हाम्रो पासमा छ। सतयुग, त्रेता, द्वापर, कलियुग, हैन? गोल्डन एज, सिल्भर एज, कपर एज, आइरन एज। अरू भाषाहरूमा पनि कुनै नाम अवश्य छन्। अंग्रेजी त सबैले जानेका छन्, शब्दकोश पनि हुन्छ अंग्रेजी हिन्दीको। अंग्रेजहरूले धेरै समय राज्य गरेर गए, त्यसैले उनीहरूको अंग्रेजी काममा आउँछ। मनुष्यले यति बेला यो कुरा त मान्छन् म भित्र कुनै गुण छैन। बाबा हजुर आएर दया गर्नुस्, फेरि हामीलाई पावन बनाउनुस्, हामी पतित छौं। अहिले तिमी बच्चाहरूले बुझेका छौ, पतित आत्माहरू एउटा पनि फर्केर जान सक्दैनन्। सबै सतो रजो तमोमा आउनै छ। अहिले बाबा यस पतित महफिलमा आउनुहुन्छ। कति ठुलो महफिल छ यो। म देवताहरूको महफिलमा कहिल्यै पनि आउँदिन भन्नुहुन्छ बाबाले। बाबा नचाहेर नआएको होइन, नबोलाएर नआएको। बोलाउन जरुरतै थिएन, हो कि हैन? त बाबाले भन्छ म देवताहरूको महफिलमा कहिले पनि आउँदिन। जहाँ 36 प्रकारको भोजन मिल्छ त्यहाँ म आउँदिन भन्नुभयो बाबाले। के भन्नुहुन्छ बाबा? जहाँ 36 प्रकारको भोजन मिल्छ त्यो दुनियाँमा त म आउँदिन। जहाँ बच्चाहरूलाई रोटी पनि मिल्दैन, जहाँ बच्चाहरूलाई के मिल्दैन? रोटी पनि मिल्दैन, उनीहरूको पासमा आएर मैले के गर्छु? हेर्नु त, जहाँ बच्चाहरूलाई सुक्खा यो दुनियाँमा के छ र, हैन? त जहाँ आएर बच्चाहरूलाई जसलाई सुक्खा रोटी पनि मिल्दैन त्यस्ता गरिब बच्चालाई बाबाले यस समयमा गोद लिनुहुन्छ, आफ्नो बच्चा बनाउनुहुन्छ। बच्चा बनाएर बाबाले ती बच्चाहरूलाई भविष्यको स्वर्गको राज्य भाग्य दिनुहुन्छ, वर्षा दिलाउनुहुन्छ। धनवानलाई गोदमा लिन्न भन्नुहुन्छ बाबाले। यहाँ के भन्नुहुन्छ? धनवानलाई मैले गोदमा लिन्न। उनीहरू त आफ्नै नसामा चुर हुन्छन्।
स्वयं भन्छन् हाम्रो लागि त स्वर्ग यही छ। फेरि कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो। त्यसैले अवश्य यो नर्क भयो नि। तिमीले किन सम्झाउँदैनौ यी कुराहरू? बाबा त के भन्नुहुन्छ? मरेपछि फलानु स्वर्गवास हुनुभयो, फलानु स्वर्गवास हुनुभयो। पुरा पत्रिकाका पानामा फलानु स्वर्गवास हुनुभयो श्रद्धाञ्जली अर्पण गरेका हुन्छन्। बाबाले के भन्नुहुन्छ? हामी नर्कमा छौँ है, फेरि स्वर्ग जान पर्छ भन्ने कुरा किन सम्झाउँदैनौ भन्नुहुन्छ के बाबाले, हैन? यो समझमा आउँदैन मनुष्यलाई कि जीवित भइन्जेल म नर्कमा छु, मरेपछि मात्रै स्वर्ग गइन्छ भन्ने कुरा। अब बाबाले भन्छ स्वर्गको प्राप्ति त मरेपछि नै हुनेवाला छैन, कर्म गरे पो स्वर्ग पाइन्छ। कर्मै गरेको छैन स्वर्ग जानका लागि भने उसले स्वर्गको प्राप्ति कसरी गर्न सक्छ? त्यो स्वर्गको द्वारमा प्रवेश गर्नका लागि पनि श्रेष्ठ कर्म चाहिन्छ, हैन? त्यसकारणले बाबाले भन्नुहुन्छ सम्झाऊ स्वर्गको प्राप्ति कसरी हुन्छ त? कुन प्रकारको कर्म मैले गरेँ भने जुन कर्मको आधारमा मैले स्वर्गको प्राप्ति गर्न सक्छु, हैन? यो समझमा छैन मनुष्य आत्माहरूलाई, सम्झाऊ भन्नुहुन्छ बाबाले। अहिलेसम्म अखबारमा पनि युक्तियुक्त तरिकाले कसैले राखेका छैनन्। बच्चाहरूले पनि जानेका छौ हामीलाई ड्रामाले पुरुषार्थ गराउँछ। हामीले जुन पुरुषार्थ गर्छौँ त्यो ड्रामामा निश्चित छ पुरुषार्थ पनि अवश्य गर्नु छ। ड्रामामा भर पर्नु हुँदैन। के भन्नुभयो बाबा? ड्रामामा भर पर्नु हुँदैन। भाग्यमा छ, भाग्यमा भए मिलिहाल्छ, भाग्यमा भए पाइहाल्छु। बाबाले भन्छ भाग्यमा भर पर्नु हुँदैन। भाग्यमा छ भन्दैमा चाल्नमा दुध अडिँदैन। हर कुरामा पुरुषार्थ अवश्य गर्नु छ। कर्मयोगी राजयोगी हौ नि, ती हुन् कर्म सन्यासी हठयोगी। तिमीले त सबै थोक गर्छौ, घरैमा बसेर बालबच्चाहरूलाई पालना पनि गर्छौ। उनीहरू त भाग्छन्, यो राम्रो लाग्दैन, तर त्यो पवित्रता पनि चाहिन्छ नि, फेरि पनि ठिक छ। साधु सन्तहरूले सन्यास गरेर पवित्रताको बलले दुनियाँलाई अहिलेसम्म पनि कतै कतै आटामा नुन मिसाए जस्तै मर्यादाका, नियमका, चरित्रका, आदर्शका, मूल्यका कुरा कमसेकम अडिएका छन्। यो पनि सिद्धिनेवाला छ, होइन त? त्यो पवित्रता यदि साधु सन्तको हुन्थेन भने आज यी कुरै पनि निस्कनेवाला थिएनन् यो दुनियाँमा। त्यसकारणले बाबाले भन्नुहुन्छ त्यो पनि जरुरत थियो। भले घरबार छोडे, घर गृहस्थमै रहेर उनले त्यो पालन गर्न सकेनन् पवित्रता, परन्तु घर छोडेर भए पनि पवित्रतालाई कायम राखेका छन्। उनीहरू त भाग्छन्, यो राम्रो लाग्दैन, तर त्यो पवित्रता पनि चाहिन्छ नि, फेरि पनि ठिकै छ। अहिले त पवित्र पनि रहँदैनन्, तमोप्रधान भयो अब सन्यास पनि। अहिले त त्यहाँ पनि पवित्रता रहँदैनन्। यस्तो होइन उनीहरू कुनै पवित्र दुनियाँमा जान सक्छन्, बाबा सिवाय कसैले पनि लिएर जान सक्दैन। अहिले तिमीले के बुझेका छौ? अहिले यस समयमा हामी ब्राह्मण बच्चाहरूले के जानेका छौँ? शान्ति धाम हामी सबै आत्माहरूको मूल घर हो, जहाँ हामीलाई जानु छ, सबैलाई जानु छ। सबैको घर एउटै हो। साधु सन्त जाने घर पनि त्यही हो, हामी ब्राह्मणहरू जाने घर पनि त्यही हो, क्रिस्चियन जाने पनि त्यही हो, मुस्लिम जाने पनि त्यही हो। सबैको घर एउटै छ। तर जाने कसरी हो? बस विधि चाहियो। जान त जाने हो घर, सबैले भन्छन् आफ्नो घर सबै जाने, बाटा अलग छन् भन्छन्। ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। यसबाट कसको इज्जत गुमाउँछन्? शिव बाबाको। कसको इज्जत गुमाउँछन्? कुकुर बिरालो कणकणमा परमात्मा हुन्छ भनिदिन्छन्। अब रिपोर्ट कसलाई गर्ने? मुद्दा कसलाई हाल्ने? भन्नु त। यो दुनियाँमा शब्द बोल्दाखेरि अलिकति अपमान हुने खालका शब्दहरू भयो भने अहिले मुद्दा लाग्छ हो।
हो कि होइन? मानहानिको मुद्दा लाग्छ होइन? तर शिव बाबाको यत्रो अपमान भइरहेको छ, यो मुद्दा कसले उ गर्ने भन्नु त? अब बाबा के भन्नुहुन्छ? रिपोर्ट कसलाई गर्ने? बाबा भन्नुहुन्छ म नै समर्थ छु। के भन्नुभयो बाबा? म नै समर्थ छु, मसँग धर्मराज पनि छन्। के भन्नुभयो बाबाले? जति यो संसारमा मनुष्य आत्माले गलत गर्दै जान्छन् त्यसको सजाय दिनका लागि को पनि छन्? अदालतको केस चाहिँदैन, पुलिस कचहरी चाहिँदैन। बाबा के भन्नुहुन्छ? भगवानको साथमा धर्मराज पनि छन्। यो सबैका लागि विनाशको समय हो, सबै सजाय आदि भोगेर फर्केर जान्छन्। ड्रामाको बनोट नै यस्तो छ, सजाय खानै पर्छ। ड्रामाको बनोट नै यस्तो छ जहाँ सबैलाई बचेको कर्मको हिसाब किताब छ भने त्यो सबै चुक्त गर्नै पर्छ, भोग्नै पर्छ, सजाय अवश्य मिल्छ भन्नुहुन्छ बाबाले। त्यसैले त भन्छन् यस जेलबाट हे प्रभु निकाल्नुहोस् भनेर। गर्वलाई पनि जेलको रूपमा महसुस गरिरहेको हुन्छ आत्माले, किनकि आत्मा जब त्यो एकदम अबोध बालकको रूपमा जब त्यो गर्वमा हुन्छ नि, उसलाई कई जन्मको साक्षात्कार हुन्छ आफ्नो कर्मको। जो उसले त्यो जेलमा भोगेको त्यो सजाय हो नि, त्यो आत्माले कई जन्मको साक्षात्कार गरिरहेको हुन्छ। त्यसकारणले त्यो आत्मालाई के बोल्नुहुन्छ? हे भगवान, यो जेलबाट मलाई बाहिर निकाल्नुहोस्। अब दुनियाँमा गएर मैले कुनै कुकर्म गर्ने छैन, कुनै पाप कर्म गर्ने छैन। उसलाई जन्म जन्मको त्यो साक्षात्कार भइरहेको हुन्छ नि त, त्यो फिल गर्छ त्यो बच्चाले होइन? त्यसैले बाबाले हाँसोमा कहिलेकाहीँ भन्नुहुन्छ नि, बच्चाहरू जन्मिने बित्तिकै के गर्छन्? जो गर्भमा हुँदा अन्जाम गरेका थिए, वाइदा गरेका थिए, हे प्रभु अब म कहिल्यै भुल गर्ने छैन भनेर जन्मिने बित्तिकै रुन्छन्। कसरी? उहाँको कुरा उहीँ रह्यो। अब यहाँका कुरा अब यो दुनियाँमा उत्रिसके, अब त भुल्छन्, फेरि बिर्सिन्छन् होइन? बाबाले के भन्नुहुन्छ? मैले फेरि यस्तो पाप गर्दिनँ भन्छन्, फेरि पाप सुरु हुन्छ। बाबा यहाँ सम्मुख आएर यी सबै कुरा तिमीलाई सम्झाउनुहुन्छ। गर्भमा सजाय खान्छन्, यो पनि जेल हो, दुःख महसुस हुन्छ। त्यहाँ सतयुगमा दुवै जेल हुँदैन। के हुँदैन भन्नुभयो बाबा? एकातिर गर्भ जेल होइन, गर्भ महल हुन्छ, दुःखको महसुस हुँदैन, सजायको फिल हुँदैन। अर्को कुरा बाबाले भन्नुहुन्छ सतयुगमा अर्को जेल पनि हुँदैन, जो अहिले गलत कर्म गर्नेहरूलाई थुनाउनेका जेलहरू हुन्छन्, त्यो पनि हुँदैन। त्यहाँ कोही गलत कर्म आत्माले पाप कर्म गर्दैनन् जसको सजाय भोगाउनको लागि गभर्मेन्टले जेलमा राख्न परोस् होइन? जहाँ सजाय, अच्छा सतयुगमा दुवै जेल हुँदैन, जहाँ सजाय खान परोस्। अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्यो भने विकार निस्किन्छ। यी तिम्रा शब्दहरू धेरै मान्छन्, धेरैले मान्छन्। बाबा चाहिँ यी तिम्रा शब्दहरू, यी अलौकिक, कति सुन्दर छन् यी भाषा हाम्रो अलौकिक, जसलाई सबैले मान्छन्, स्वीकार गर्छन्। भगवानको नाम त छ, केवल भुल गरेका छन्, कृष्णको नाम राखिदिएका छन्। अहिले बाबाले पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो जुन कुरा सुन्छौ सुनेर अखबारमा छपाऊ। शिव बाबाले यति बेला सबैलाई भन्नुहुन्छ, 84 जन्म भोगेर तम प्रधान बनेका छौ, अहिले फेरि मैले राय दिन्छु, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, फेरि तिमी मुक्ति र जीवन मुक्ति धाममा जान्छौ। बाबाको यो आदेश छ, मलाई याद गर्यो भने खाद निस्किन्छ। बच्चाहरूलाई कति सम्झाउँ, कति बुझाउँ रे, आज त बाबाले कति सम्झाउँ, कति बुझाउँ, दिनदिनै भन्नुपर्छ बाबालाई, फेरि पनि बिर्सिन्छन्, फेरि भन्नुपर्छ होइन? अच्छा, मिठे मिठे
सेकिलदे बच्चाहरू प्रति माता-पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। शुक्रिया बाबा शुक्रिया। थैंक यू बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। हर कुराको लागि पुरुषार्थ अवश्य गर्नु छ। ड्रामा भनेर बस्नु छैन। ड्रामा भनेर बस्नु छैन। कर्मयोगी राजयोगी बन्नु छ। कर्मयोगी राजयोगी बन्नु छ। कर्म सन्यासी हठयोगी होइन। कर्म सन्यासी हठयोगी होइन। दोस्रो, सजाय नखाइकन बाबासँग सजाय नखाइकन बाबासँग घर जानुको लागि यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ। बाबासँग घर जानुको लागि यादमा रहेर आत्मालाई सतोप्रधान बनाउनु छ। श्यामबाट सुन्दर बन्नु छ। श्यामबाट सुन्दर बन्नु छ। वरदान दिनुहुन्छ बाबा, आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भव। आफ्नो श्रेष्ठताद्वारा नवीनताको झण्डा लहराउने शक्ति स्वरूप भव। विस्तारमा वरदानलाई प्राप्त गर्ने विधि बाबा विस्तारमा सुनाउनुहुन्छ। अब समय प्रमाण समीपता प्रमाण शक्ति रूपको प्रभाव जब अरूमा पार्छौ, शक्ति रूपको प्रभाव जब तिमीले अरूमा पार्छौ, त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। समीप ल्याउन सक्छौ। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ, जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ, त्यसै गरी नोट गर्नुहुन्छ हैन सबैले? त्यसै गरी सर्भिसको ऐनामा शक्तिको रूपको अनुभव गराऊ। त्यसै गरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गराऊ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ, शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ, अनि प्रत्यक्षता हुन्छ। अनि बाबा भन्नुहुन्छ प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गराऊ। सर्वशक्तिमान बाबाको साक्षात्कार गराऊ। नोट चेक गर्नु होला। बाबाको वरदानको विस्तारमा छ। अब समय प्रमाण समीपता प्रमाण शक्ति रूपको प्रभाव जब अरूमा पार्छौ, त्यसपछि अन्तिम प्रत्यक्षता समीप ल्याउन सक्छौ। जसरी स्नेह र सहयोगलाई प्रत्यक्ष गरेका छौ, त्यसै गरी सर्भिसको ऐनामा शक्ति रूपको अनुभव गराऊ। जब आफ्नो श्रेष्ठताद्वारा शक्ति रूपको नवीनताको झण्डा लहराउँछौ,
अनि प्रत्यक्षता हुन्छ। आफ्नो शक्ति स्वरूपद्वारा सर्वशक्तिमान बाबाको साक्षात्कार गराऊ भन्नुभयो बाबाले। स्लोगनमा बाबा भन्नुहुन्छ, मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। मनसाद्वारा शक्तिको र कर्मद्वारा गुणहरूको दान दिनु नै महादान हो। अच्छा, सारमा थियो, मिठे बच्चे बेहद का बाबा यस बेहदको महफिलमा गरिब बच्चाहरूलाई गोदमा लिनको लागि आउनु भएको छ। वहाँलाई देवताहरूको महफिलमा आउने आवश्यकता छैन। प्रश्नमा बाबा सोध्नुहुन्छ, बच्चाहरूले कुन चाहिँ दिन धेरै धुमधामसँग मनाउनु छ? उत्तरमा, जुन दिन मर्जीवा जन्म भयो, बाबामा निश्चय बस्यो, त्यो दिन धेरै धुमधामसँग मनाउनु पर्छ। त्यही दिन तिम्रो लागि जन्माष्टमी हो। यदि आफ्नो मर्जीवा जन्मदिन मनायो भने बुद्धिमा याद रहन्छ, म पुरानो दुनियाँबाट अलग भएँ, म बाबाको बने, अर्थात् वर्षाको अधिकारी बने। अच्छा, ओम शान्ति।